सुरु गरे हुन्छ। गर्यो हुन्छ, सुरु गर्नुहोस्। ल, हामीले हिजो अस्तिको क्लासमा कति पढेका थियौँ भन्दाखेरि पढेका थियौँ, हामीले सरर भनिदिन्छु। कन्टेन हेऱ्यौँ अगाडि क्लासमा, ल्याप्लास ट्रान्सफर्ममा भनेको के हो भनेर हामीले ल्याप्लास ट्रान्सफर्मको बारेमा व्याख्या गऱ्यौँ। ल्याप्लास ट्रान्सफर्म याटी भनेको यो हुन्छ भनेर, जिरो टु इन्फिनिटी इको पावर एसटी याटी डिटी जान्नुपर्ने यो फर्मुला भयो। अनि ल्याप्लास ट्रान्सफर्म याटीले कहाँ लान्छ, कुनै फङ्सनलाई यस फङ्सनमा लान्छ भनेर हामीले थुप्रै प्रब्लम गऱ्यौँ। अनि त्यसको म्याथमेटिकल एप्लिकेसन, म्याथमेटिक्समा कसरी कहाँ युज गर्ने, इन्जिनियरिङ फिल्डमा कहाँ युज गर्ने भन्ने कुरो हामीले चाहिँ हेऱ्यौँ। त्यसपछि गएर डेफिनेसनका यिनी तिनवटा सामान्य फर्मुलाहरू मैले यहाँ लेखिदिएँ अगाडि पढेका। त्यसपछि यो फर्मुलाको मैले तिमीहरूलाई यहाँ कसरी ल्याप्लास ट्रान्सफर्म वान भनेको वान बाई एस हुन्छ, टु भनेको टु बाई एस हुन्छ, यिनी फर्मुला यस्तो कसरी आउँछ, यो फर्मुला कसरी निक्लिएको भन्ने कुरो डेफिनेसनमा लगाएर, यो डेफिनेसनले यो डेफिनेसनमा लगाएर यिनी फर्मुलाहरूको सबै मैले डेरिभेसन पनि गरिदिएँ। त्यसपछि तिमीहरूलाई यो सामान्य कन्सेप्ट हो, यो चाहिने, यसलाई हल्का चाहिन्छ, आवश्यक पर्दाखेरि यो फर्मुलाहरू चाहिन्छ भने लेखिदिएको छु। त्यसपछि वानको ल्याप्लास ट्रान्सफर्म वान बाई एस हुन्छ भनेर प्रुफ गरेँ। अनि त्यस्तै इएटीको ल्याप्लास ट्रान्सफर्म वान बाई एस माइनस ए हुन्छ भनेर पनि प्रुफ गरेँ। त्यसपछि ई माइनस एटीको वान बाई एस माइनस ए हुन्छ भनेर प्रुफ गरियो। अनि त्यसपछि टीको पावर यानको यान फ्याक्टरलाई पनि एसको पावर यान प्लस वान अथवा गामा यान प्लस वान बाई एसको पावर यान प्लस वान हुन्छ भनेर प्रुफ गरियो। त्यसपछि गएर हामीले साइन ट्रिग्नोमेट्री फङ्सनको ल्याप्लास ट्रान्सफर्म ए बाई एस स्क्वायर ए स्क्वायर हुन्छ भनेर प्रुफ। त्यसपछि गएर कसको पनि एस बाई एस स्क्वायर ए स्क्वायर हुन्छ भन्ने हो, हाइपरबोलिकको ए बाई एस स्क्वायर हुन्छ भनेर प्रुफ गरियो। कस हाइपरबोलिकको एस बाई एस स्क्वायर ए स्क्वायर हुन्छ भनेर तिमीहरूले हेऱ्यो। यतिसम्म अस्ति मैले टेन्टेटिभली पढाएर मैले क्लास सकिदिएको थिएँ। अब आज मैले यसको प्रोपर्टीको बारेमा व्याख्या गर्छु, ल्याप्लासका प्रोपर्टीहरू के छन् भन्ने कुरो मैले तिमीहरूलाई त्यहाँ व्याख्या गर्दैछु। अब प्रोपर्टी, आज प्रोपर्टी मात्र पढेर हामी सक्छौँ। प्रोपर्टी सकेपछि यसपछि अर्को लेक्चरमा हामी अलिकति स्पिड जाउँला, आज हल्का यो कन्सेप्टलाई अलिकति थोर थोरै पढे पढौँ, तिमीहरूले पढ कन्सेप्ट लियो। अब प्रोपर्टीमा लिनियर प्रोपर्टी भन्ने छ एउटा, यो ल्याप्लास ट्रान्सफर्मको लिनियर प्रोपर्टी भनेको के हो भनेपछि, जस्तै ए एफटी प्लस बिजिटी दुईवटा फङ्सन छ, दुईवटा फङ्सनको समको रूपमा डिफाइन गरिएको छ, एएफटी प्लस बी इन्टु जिटी समको फर्ममा डिफाइन गरिएछ भने यो ल्याप्लास ट्रान्सफर्म पनि इन्डिभिजुअल टर्ममा लेख्न सकिन्छ, जस्तै ए ल्याप्लास ट्रान्सफर्म एएफटी, बी ल्याप्लास ट्रान्सफर्म जिटी लेख्न सकिन्छ भनेर मैले यो प्रुफ, यसलाई यो प्रुफ गर्नु पऱ्यो। यो यसलाई लिनियर प्रोपर्टी भनेर भन्छौँ। ए ल्याप्लास ट्रान्सफर्म एएफटी, बी ल्याप्लास ट्रान्सफर्म जिटी भनेर हामीले छुट्याएर लेख्न सक्छौँ है, ल्याप्लास ट्रान्सफर्मलाई पनि कन्स्टेन्टलाई बाहिर निकाल्ने, ल्याप्लासले फङ्सनलाई, अब यसलाई त ल्याप्लास ट्रान्सफर्मै गर्ने भयो, यसलाई पनि ट्रान्सफर्मै गर्ने भयो। अब यो कसरी हुन्छ भनेर मैले यहाँ एउटा प्रुफ गर्न खोजेको छु। जस्तै ल्याप्लास ट्रान्सफर्म एएफटी प्लस बिजिटी यो भनेको यो लेख्न कसरी सकिन्छ त भन्ने कुरो म अब व्याख्या गर्दैछु। तब यो ल्याप्लास ट्रान्सफर्म एएफटी बिजिटी भनेको दुईवटा फङ्सनको सम हो, यसलाई एउटै फङ्सन एएफटी क्यापिटल एएफटी भनेर पनि मान्न सकियो। क्यापिटल एएफटी, यो ए एएफटी प्लस बिजिटीलाई क्यापिटल एएफटी भनेर मान्न सकिन्छ, यसलाई सकिन्छ भने अब यसको ल्याप्लास ट्रान्सफर्म एएफटी भनेको जिरो टु इन्फिनिटी इको पावर एसटी क्यापिटल एएफटी हो। क्यापिटल एएफटी भनेको यो हो, एएफटी बिजिटी भनेर यो डेफिनेसन अनुसार लान सकियो, जिरो टु इन्फिनिटी इको पावर एसटी एएफटी प्लस बिजिटी, यो फङ्सन भयो गरे, फङ्सन राख्ने, यहाँ राखेपछि जे फङ्सन राखिन्छ यहाँ पनि त्यही फङ्सन राखेर अपरेटरमा जिरो टु इन्फिनिटी इक्वायर एसटी पनि ल्याप्लासको अपरेटर भयो, यो अपरेटर भयो, फङ्सन यही फङ्सन यहाँ छ, यहाँ राख, यहाँ पनि राख्नु पऱ्यो, यहाँ पनि राख्नु पऱ्यो। अब यसलाई अब हामीले इन्टिग्रेसनलाई त हामीले छुट्याउन सक्छौँ भनेर पहिले जानिसकेका छौँ। अब यो इन्टु यो गर, यहाँ राखेर एउटा इन्टिग्रेसन देऊ, अनि यो एसटी र यो फेरि मल्टिप्लाई गर, अर्को इन्टिग्रेसन देऊ,
इन्टिग्रेसनलाई सममा छुट्याउन सक्छौँ भनेर पहिलेदेखि पढ्दै पढ्दै आएकामा हामी छुट्याइयो मात्रै, अरू केही गरिया छैन। अनि त्यसपछि यसलाई बाहिर कस्ट दिनु, बाहिर निस्कन्छ इन्टिग्रेसनदेखि बाहिर, अनि बाँकी रहेको यो भित्र राखिदिई बी जिरो टु इन्फिनिटी इको पावर एक्स जिटी डिटी भनेपछि यो बीलाई बाहिर निकाल्यो राख्यो। यो हुने बित्तिकै तिमीहरूले यसको फर्मुला पायो, यो एउटा फर्मुला हो, इको पावर एक्स एफटी डिटी भनेको ल्याप्लास ट्रान्सफर्म एफटी, बी ल्याप्लास ट्रान्सफर्म जिटी। यसरी हामीले यसलाई कम्बाइनलाई पनि छुट्याएर लेख्न सकिन्छ भनेर यहाँ भेरिफाई गरियो। यो कम्बाइन फङ्सन छ, त्यो फङ्सनलाई ल्याप्लासले छुट्याएर लेख्न सक्छ भनेर भेरिफाई गरियो। यही कुरो चाहिँ तिमीहरूले अब पछि चाहिँ नि ल्याप्लासलाई छुट्याएर लेख्न सकिन्छ भनेर जान्न पर्यो। अब यो पहिलो प्रोपर्टी भयो, दोस्रो प्रोपर्टी सिफ्टिङ प्रोपर्टी भन्छ, फर्स्ट सिफ्टिङ प्रोपर्टी भन्छ दोस्रो प्रोपर्टीमा। फर्स्ट सिफ्टिङ प्रोपर्टी भनेको यो ल्याप्लासमा एकदम महत्त्वपूर्ण रोल खेल्छ यसले, फर्स्ट सिफ्टिङ प्रोपर्टीले। तिमीहरूलाई पछि गएर यसले चाहिँ नि यो न्युमेरिकल क्वेसनहरू सल्भिङ गर्न, डिफ्रेन्सियल इक्वेसनका क्वेसनहरू सल्भिङ गर्नलाई यसले महत्त्वपूर्ण रोल खेल्छ। अब यसमा यो भनेको के हो त, फर्स्ट सिफ्टिङ प्रोपर्टी भनेको लेखिदिएछु तल मैले, एफटीलाई ल्याप्लास ट्रान्सफर्मले यस फङ्सनमा लान्छ, एफएस यस फङ्सनमा लान्छ भने, यदि एफटीलाई ल्याप्लासले यस फङ्सनमा लान्छ भने, देन प्रुभ द्याट इको पावर एटी एफटी इक्वल टु एफएस माइनस ए हुन्छ भन्नुको अर्थ, यो एफटीमा एक्सपोनेन्सियल फङ्सन आएर कम्पोजिट भएर कम्पोजिट फङ्सन बन्यो, दुईवटा फङ्सन भयो, ए एक्सपोनेन्सियल फङ्सन आएर एफटीमा मल्टिप्लाई भएर आयो भने यसको ल्याप्लास ट्रान्सफर्म के हुन्छ, एफएस माइनस ए हुन्छ भनेर प्रुफ गर्न पर्यो। कुनै फङ्सनमा एक्सपोनेन्सियल फङ्सन आएर कम्पोजिट फङ्सन आएर त्यहाँदेखि मल्टिप्लाई भएर कम्पोजिट फङ्सन बन्यो भने त्यसको ल्याप्लास ट्रान्सफर्म एफ एस माइनस यो टीको अगाडिको ए, त्यसै ए एस माइनस ए हुन्छ भनेर हामीले योबाट यो निकाल्न पर्यो। त्यसको लागि अब हामी प्रुफमा जाउँ। ल्याप्लास ट्रान्सफर्म एफटी भनेको हामीलाई थाहा छ, जिरो टु इन्फिनिटी इको पावर एसटी एफटी डिटी हुन्छ, यो फर्मुला भयो। ल्याप्लास ट्रान्सफर्म एफटी भनेको यो दिएकै छ, ल्याप्लास ट्रान्सफर्म एफटी भनेको एफएस छ, त्यो राखिदेऊ, एफटी भनेको एफएस छ, एफटीको ठाउँमा एफएस राखिदेऊ, यहीँबाट दिएको कुरो भयो। जिरो टु इन्फिनिटी इको पावर एसटी एफटी डिटी एफएस इक्व ल्याप्लास ट्रान्सफर्म एफटी भयो। अब निकाल्नु पर्ने एफएस माइनस ए, त्यस कारण मैले यो एसलाई यहाँको यसलाई र यो यसलाई के गर्छु त, यहाँ देखेछु एस माइनस ए, मैले रिप्लेस गरिदिन्छु यसलाई एस माइनस एले रिप्लेस गरिदिउँ, होइन भनौँ यस रिप्लेस एस बाई एस माइनस ए। यो यसको ठाउँमा एस माइनस ए राख, यो यसको ठाउँमा पनि एस माइनस ए राख, अरू बाँकी त्यही ल्याइदिउँ, यो भयो यसलाई यसलाई फालेर एस माइनस ए राख्ने। यो क्वेसनमा राखेपछि राइट ह्यान्ड साइड त हाम्रो यो आयो, यो टर्म त आयो राइट ह्यान्ड साइड त यहाँ। अब यसको इन्टिग्रेसनको हेल्प मागेर, यो इन्टिग्रेसनको हेल्प मागेर यसलाई योबाट यो निकाल्न पर्यो, ल्याप्लास ट्रान्सफर्म इको पावर यति याफी हुन्छ भनेर यसको सोल्युसन गर्न पर्यो। हामीले यसको सोल्युसन गर्न जाम हामी, अब पहिला सोल्युसन गरौँ, इको पावर छुट्याइदेऊ, इको पावर एसटी प्लस इको पावर एटी याफी डिटी भयो, बडो सजिलै आउँछ। इको पावर ए इको पावर एटी यो एफटीसँग ब्राकेटमा राखिदिउँ, इको पावर एसटी अपरेटर भयो, जिरो टु इन्फिनिटी इको पावर एसटी ल्याप्लासको अपरेटर भयो, फङ्सन इको पावर एटी एफटी भयो। अब यसलाई के लेख्न सकिन्छ, ल्याप्लास ट्रान्सफर्म इको पावर एटी एफटी लेख्न सकिन्छ। यसलाई कहाँबाट लेख्न सकिन्छ, बाई डेफिनेसनबाट लेख्न सकिन्छ, यो ल्याप्लासको अपरेटर भयो, गरे अपरेटर हुने बित्तिकै ल्याप्लास ट्रान्सफर्म यो फङ्सन भयो, होइन इको पावर एसटी एफटी डिटी एफटी भयो। त्यस कारण एफएस माइनस ए इक्वल टु ल्याप्लास ट्रान्सफर्म इको पावर एटी एफटी भयो भनेर यसरी भन्न सकिन्छ। अब यो भनेको विच इज कल द फर्स्ट सिफ्टिङ थ्योरम अथवा प्रोपर्टी भन्छ, थ्योरम पनि भन्छ, स्टेट एन्ड प्रुफ फर्स्ट सिफ्टिङ थ्योरम भन्यो भने तिमीहरूले यो प्रुफ गर्नुपर्छ, जहाँसम्म सोधिया छ स्टेट एन्ड प्रुफ फर्स्ट सिफ्टिङ थ्योरम भनेर तिमीहरूलाई यो क्वेसन एकफेर आछ है, यो गाह्रो त छैन, गाह्रो लाग र त स्टेट स्टेट गर्न पर्यो, स्टेट पनि जान्न पर्यो, प्रुफ पनि जान्न पर्यो, सकिन्छ गर्न,
केही समस्या छ यसमा? गाह्रो छ छैन? सकिन्छ? पर्सिस्टिङ प्रोपर्टी अथवा पर्सिस्टिङ थ्योरम प्रुफ गर, स्टेटमेन्ट प्रुफ भन्यो भने तिमीहरूले त्यो मेमोरी गर्न सक्छौ? सक्न पर्यो। हेलो, हेलो, केही छ समस्या? छैन सर। छैन है, भयो भन है, यहाँ अरू साथीहरूलाई पनि हुनसक्छ, एउटालाई मात्रै भएर भएन, अरूलाई पनि समस्या क्रिएट हुनुहुन्न। अबसम्म सबैलाई चाहिँ होस् हुन्छ। हजुर, ठुलो आइज त किन सानो बनाउँछ यसले? यति मात्रै आइज कि होला। अब यो भनेको फर्स्ट सेफ्टी थियो। अब यसको एप्लिकेसन के छ त भन्दाखेरि, यहाँ हेर, युज फर्स्ट सिफ्टिङ थ्योरम। ल्याप्लास ट्रान्सफर्म इको पावर एटी एफटी छ भने, इको पावर एटी एफटी छ भने एफ एस माइनस ए हुन्छ भनेर भर्खरै प्रुफ गरियो। अब यो थ्योरमको एप्लिकेसन के छ त भन्दाखेरि, जस्तै एक नम्बर ल्याप्लास ट्रान्सफर्म टीको पावर यान छ भने यान फ्याक्टोरियल बाई यसको पावर यान प्लस वान हुन्छ भनेर मैले त प्रुफ गरिसकेका छु। अब टीको पावर यान भनेको पोलिनिमल भयो, यसैमा यदि इको पावर एटी थपियो, टीको पावर यान इन्टु इको पावर एटी थपियो भने यसमा एक्सपोनेन्सियल फङ्कसन के, यो यसमा के फरक, यसमा यो यसमा हामीले चेन्ज गर्दाखेरि यतापट्टि के हुन्छ यसको ल्याप्लास ट्रान्सफर्म भन्दाखेरि, यान फ्याक्टोरियल बाई एस माइनस ए यान प्लस वान। भनेपछि यदि एफटीसँग एक्सपोनेन्सियल थपियो भने यसलाई एस माइनस एले रिप्लेस गर्नुपर्छ। भनेपछि यसलाई केले रिप्लेस गर्नु पर्यो? एस माइनस एले रिप्लेस गर्नु पर्यो। कुनै फङ्सनमा इको पावर एटी थप्दा यसलाई एस माइनस एले रिप्लेस गर्ने। अब यहाँ पनि त्यही ल्याप्लास ट्रान्सफर्म साइन बिटी भनेको बी बाई एस स्क्वायर बी स्क्वायर देन, अब यसमा इको पावर एटी थपिदेऊ, यसको डाइरेक्ट ल्याप्लास ट्रान्सफर्म निकाल्नु पर्यो भने के गर्ने, बी बाई एस माइनस ए, यो यसलाई एस माइनस ए स्क्वायर बी स्क्वायर, यसलाई फर्स्ट सिफ्टिङ प्रोपर्टी भन्छ, थ्योरम भन्छ। अब कस बिटी भयो भने ल्याप्लास ट्रान्सफर्म कस बिटी भयो भने एस बाई एस स्क्वायर बी स्क्वायर हुन्छ भने देन ल्याप्लास ट्रान्सफर्म इको पावर यति कस बिटी भयो भने, अब यो यसमा एस माइनस एले रिप्लेस गर्नु पर्यो किन यहाँ इको माथि पावर टीको अगाडि ए छ, एले एस माइनस ए, यसमा पनि एस माइनस एको स्क्वायर प्लस बी स्क्वायर गर्नु पर्यो। त्यस्तै चारमा तिमीहरू हेऱ्यो भने साइन बी साइन हाइपरबोलिक बिटी भनेको बी बाई एस स्क्वायर बी स्क्वायर भयो, देन ल्याप्लास ट्रान्सफर्म इको पावर एटी साइन हाइपरबोलिक बिटी भयो भने बी बाई एस माइनस एको स्क्वायर प्लस माइनस बी स्क्वायर भयो। त्यस्तै ल्याप्लास ट्रान्सफर्म कस हाइपरबोलिक बिटी भयो भने एस बाई एस स्क्वायर बी स्क्वायर भयो, देन ल्याप्लास ट्रान्सफर्म इको पावर एटी कस हाइपरबोलिक बिटी भनेको यस एस माइनस एले रिप्लेस गर्नु पर्यो, यस तल पनि एस माइनस एले रिप्लेस गरेर एउटा नयाँ फर्मुलाहरू जेनेरेट हुन्छ, यसलाई फर्स्ट सिफ्टिङ थ्योरमको फर्मुला भन्ने प्रोपर्टीको फर्मुला भनेको यिनी पाँचवटा छ। यो पाँचवटा तिमीहरूले यताका जान्यो भने यो थ्योरम योबाट यो बुझ्यौ भने तिमीहरूले आफै बनाउन सक्छौ, यो घोक्न पर्दैन। यो आइडिया बुझ्ने हो, आइडिया बुझेर आफै बनाउने हो, चाहिन्छ हामीलाई त्यो आइडिया बुझ्यो। अब चेन्ज अफ स्केल प्रोपर्टी, जस्तै त्यो ल्याप्लास ट्रान्सफर्म एफ टी इक्वल टु एफ एस भयो, देन ल्याप्लास ट्रान्सफर्म एफ एटी इक्वल टु वान बाई ए एफ एस बाई ए हुन्छ भने, मैले अब यहाँ अलिकति मैले गल्ती गरेछु ख्याल गरेँ, ल्याप्लास ट्रान्सफर्म एफ एटी भनेको जिरो टु इन्फिनिटी इको पावर एसटी लेखेछु नि, यहाँ एफ टी भएमा इको पावर एसटी हुन्छ अरे, होइन र, यहाँ एफ टी भयो भने इको पावर एसटी हुन्छ, एफ एटी भयो भने यहाँ इको पावर एस इन्टु एटी हुन्छ, यहाँ यहाँ ए छुटिया छ, यो एटी यहाँ माथि पावरमा हुन्छ, एफ एटी डिटी, यहाँ त ठिक छ, यहाँ टीको ठाउँको अगाडि एटी हुन्छ, यो तिमीहरूले नोटमा बनाउँदाखेरि मिलाएर बनायो है, यहाँ एटी छ भने पावरमा पनि एस इन्टु एटी एफ एटी डिटी हुन्छ। पुट अब एटी इक्वल टु यु, एडिटी इक्वल टु डियु, डिटी इक्वल टु डियु बाई ए हुन्छ भनेर तिमीहरूले यो सब्स्टिट्युसन मिलाएर लगाऊ, लिमिट नो चेन्ज भयो, ल्याप्लास एफ एटी इक्वल टु जिरो टु इन्फिनिटी इको पावर एस, यहाँ ए हुन्छ ए इन्टु यु बाई ए, टी भनेको यु बाई ए हुन्छ, ए र ए काटिन्छ,
यहाँ ए हुन्छ है, ए र ए काटिन्छ, एफ यु डियु बाई ए हुन्छ, त्यस पछाडि गएर वान बाई ए जिरो टु इन्फिनिटी ए इको पावर माइनस एसयु एफ यु डियु भयो। यो भनेको ल्याप्लास ट्रान्सफर्म एफ यु भइहाल्यो, किन जिरो टु इन्फिनिटी इको पावर एसयु त अपरेटर हो ल्याप्लासको, ल्याप्लास ट्रान्सफर्म एफ यु भयो। अब यु भनेको डम्मी भेरिएबल भयो, एफ यु भनेको तिमीहरूले एफ टी लेख्न सक्ने भयो यसलाई, अब जस्तै एफ टी भनेको एफ एस भयो, यसलाई एफ टी लेख्न सक्ने हो, एफ एस लेख्न पनि सक्ने भयो। एफ टी लेख्यौ भने अब युरो टी दुइटा भेरिएबल छ, एफ टी लेख्यौ भने तिमीहरूले टी भनेको कति हो त यु बाई ए भयो, टी भनेको यहाँ चाहिँ तिमीहरूले चाहिँ यु बाई ए भयो, यु बाई ए भएपछि ए वान बाई ए या यु बाई ए हेन्स प्रुभ। यति नै होला हाम्रो चाहिँ नि अब यो आजको तिमीहरूलाई मैले यो बनाएको है, तिमीहरूलाई अर्को लेक्चरमा मैले अलि धेरै गरौँला, यसको म पठाइदिन्छु तिमीहरूलाई, यो पठाइदिन्छु हेर, अर्को लेक्चरमा तिमीहरूले यो अलिकति पढेर कन्सेप्ट बनाएर आऊ, त्यसपछि मैले तिमीहरूलाई गरिदिन्छु, त्यसपछि यो पठाइदिन्छु तिमीहरूलाई, पहिला हाजिरी गर्छु र पठाइदिन्छु है। हाजिरी गर्नु म गएँ, सबै आएको छ नि, 42 आइसक्यो ल भयो, त्यो भएपछि हुन्छ। आज यति गरौँ है, ओके हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, आज यति गरौँ, यति हेर फर्मुला पनि अलिकति मेमोरी गर्नु पऱ्यो, यसो लेखेर प्र्याक्टिस गरेर थोरै पढाउँछु आज, अर्को हप्ता अलि स्पिड जाम ल, तिमीहरू धेरै पढाउनु पर्ने छ तिमीहरूलाई, यति मैले लगभग 2 लेक्चरमा भ्याउनु पर्छ, मैले जति आज पढाएँ नि अस्तिर आज गरेर, यति प्रत्येक दिनमा 2 लेक्चर हुन्छ क्या तिमीहरूको बुकको पिडिएफ, पिडिएफ यति पिडिएफ प्रत्येक यो पिडिएफ त तिमीहरूलाई पठाइदिन्छु, अब यो आज पठाएको जति अब एक लेक्चरमा, अब अर्को लेक्चरमा, अर्को क्लासमा, अब अर्को हप्ता यो शुक्रबार पाउँछु फेरि तिमीहरूले, अलि धेरै नै पाउँछौ तिमीहरूलाई, 2 लेक्चर मैले पुरा पढाइदिन्छु सर। बुकको पिडिएफ चाहिएको क्या सर हामीलाई, बुक लिन जान पाइने भएन नि त लाइब्रेरीबाट, बुकको तिमीहरूलाई मैले यसो गरिदिउँला, बुकको पिडिएफ त तिमीहरूलाई हामीले दिन मिल्दैन, हामीले हाम्रोबाट तिमीहरूलाई पढे जति पनि पुग्छ, त्यस पछाडि मैले त्यो एक्सर्साइजहरू इक्जाम्पलहरू मैले फोटो खिचेर भर्सक पठाइदिउँला, त्यो फोटो खिचेर मैले पिडिएफ बनाएर पठाइदिउँला, इक्जाम्पल र एक्सर्साइज के मैले गराउँछु, गराउने छुट्टी हुन्छ, त्यसपछि तिमीहरूलाई होमवर्कलाई एक्सर्साइज दिन पऱ्यो, एक्सर्साइजहरू इक्जाम्पलहरू त्यहाँदेखि त्यसको पार्टहरू तिमीहरूले देखि पुग्छ, मैले गराएको थियो र मरू हेरेर मैले छोडेँ होइन, बुककै सबै हो लगभग, त्यस पछाडि म त्यो दिन्छु तिमीहरूले, त्यति भएपछि तिमीहरूलाई पुग्छ क्या, तिमीहरूलाई फाइनलमा आउने त्यहाँदेखि बाहिर नआउने गरी म मेटेरियल पठाइदिउँला, कि मैले गराएको मेटेरियल मात्रै हेर बाहिर जान्न, डराउनु पर्दैन तिमीहरू, सयमा सय नै ल्याउँछौ कि, त्यो गराएको मेटेरियल प्लस चाहिँ नि मैले दिएको मेटेरियलमा जानु पऱ्यो कि, दिएको मैले यो दिन्छु फोटो खिचेर दिउँला, त्यहाँ फोटो खिचेर पिडिएफ बनाएर पठाइदिउँला, फेरि पठाउनु पर्यो नि त, पिडिएफ पठाउनु पर्यो, बुझेँ, जस्तै एउटा थ्योरम पठाउनु भयो होइन, त्यसमा नोट फोटो खिचेरै हालिदिए पनि भयो, नत्र त सकिन्न फेरि सारेर है, होइन मैले गरिदिएँ सबै सबै आफै गरिदिनु होला, तिनीहरूलाई लोड दिएको छैन कि, लोड दिन्छु अहिले, पछाडि दिन्छु, गऱ्यो भने यिनीहरूलाई पठाउनु पर्यो नि पिडिएफ, त्यहाँ भएकै तयारी गरेर त भइहाल्ने, त्यही भएको पहिला तयारी गर, त्यसपछि तिमीहरूलाई के बडी गर्नुपर्छ बडी गर्ने कुरो म दिन्छु कि, मैले पढाएको तयारी गर पहिला, त्यति गरेपछि पुग्छ तिमीहरूलाई, त्यसपछि बडी गर्न अतिरिक्त गर्न मन लागेलाई मैले फेरि म किताबबाट फेरि निकाल्छु र दिन्छु सर, के अरे यो चेन्ज अफ स्केल प्रपर्टी एकचोटि फेरि भनिदिनु त, चेन्ज अफ स्केल प्रपर्टी है, त्यहाँ एउटा कुरो तिमीले हेरेर बुझ्ने, मैले पढाउँदाखेरि ख्याल गरेन गयो, एउटा मिस्टेक भएको थियो नि, त्यहाँ मिस्टेक करेक्सन गरिदिएको थिएँ मैले, त्यो हेरेन होला,
ए स्किन सेयर यो सेयर स्किन गर्ने कहाँ छ यो मेरो स्किन सेयर गर्ने ठाउँ भन त हुन्छ होइन कता छ हेर त स्क्रिन सेयर गर्ने के स्क्रिन गर्नु पर्यो सेयर गर्नु पर्यो माथितिर छ कि अन्त माथि त छैन यहाँ छैन के होइन